चुनावका लागि मतदाता नामावली अन्तिम चरणमा पुगेको, मतपत्रको छपाई सुरु भएको, मतपेटिका खरिदको प्रक्रिया सुरु गरेको आयोगले बताएको छ। आयोगले चुनावको वातावरण बनाउन सबै राजनीतिक दलहरूलाई आग्रह समेत गरेको छ। आयोगले दुई नम्बर प्रदेशका केही जिल्लामा आयोगकै कार्यालयमा ताला लगाइएको भन्दै लोकतन्त्रको आधारका रूपमा रहेको चुनावमा सबै दल सहभागी हुन समेत आग्रह गरेको छ। 67 प्रकारका निर्वाचन सामग्रीको व्यवस्थापन निर्वाचन आयोगले गर्नुपर्नेको छ। त्यस्तै मतपत्र छपाई व्यवस्थापनको विषय पनि छ। आजदेखि हामीले मतपत्र छपाई गर्ने काम सुरु गरिसकेका छौँ। हिजो हामीले टेस्ट प्रिन्टिङ गरेका थियौँ, त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यस्तै मतदाता नामावलीको काम हामीले 20 गतेदेखिबाट हामीले मतदाता नामावलीको अन्तिम चरणमा हामीले त्यसलाई प्रिन्ट गर्ने काम गर्छौँ। 1,40,00,000 मतदाताको सङ्ख्या हुने आयोगको अनुमान छ। त्यस्तै मतदाता परिचय पत्रको पनि काम सुरु भइसकेको छ। मतदाता नामावलीको लिस्ट तयार हुन बित्तिकै मतदाता परिचय पत्र पनि सँगसँगै प्रिन्ट हुनेछ। आयोगले 744 स्थानीय तहमा 36,639 जनप्रतिनिधि चुनिने र संविधानको समेत कार्यान्वयन हुने भन्दै चुनावका लागि आवश्यक पर्ने सामग्रीको समेत व्यवस्थापन सुरु भएको जनाएको छ। 30 गते जुन निर्वाचन एक दिने निर्वाचनको घोषणा गरेको छौँ, त्यो कार्यक्रम गरेर अगाडि बढिराखेका छौँ हामी। त्यसमा सम्पूर्ण राजनीतिक दलहरूको सहभागिताको अपेक्षा हामीले गरेका छौँ र जुन किसिमबाट राजनीतिक परिस्थिति अगाडि बढिराखेको छ त्यसबाट निश्चित रूपमा निर्वाचन आयोग गम्भीर भएको छ। निर्वाचन आयोगले राप्रपाको विधान संविधान अनुसार नभएकोले विधानबाट हिन्दू राष्ट्र र राजतन्त्र भन्ने व्यवस्था संविधान अनुसारै हटाएको बताएको छ। आयोगले राप्रपालाई विधान संविधान अनुसार बनाएर फेरि ल्याउन पत्र पठाएको तर अहिलेसम्म त्यसको जवाफ नआएको बताएको छ। राप्रपालाई हामीले नेपालको संविधान जारी भइसकेपछि सम्पूर्ण राजनीतिक दलको व्यवस्थापन सम्बन्धमा धारा 269, 270, 271 छ। राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2058 छ। यी सबै कानुन र ऐनको आधारमा निर्वाचन आयोगले राजनीतिक दलको दर्ता गर्ने कार्य गर्दछ र त्यसैको आधारमा निर्वाचन आयोगले राप्रपाको पार्टीको एक महाधिवेशनको अभिलेखीकरण गर्ने क्रममा जो निर्णय गरेको छ त्यो संविधान र कानुन सम्मत छ। वैशाख 31 गते हुन लागेको स्थानीय तहको चुनावका लागि विशेष सुरक्षा सहितको मतदाता परिचय पत्रको छपाई पनि केही दिनमा सुरु गर्ने आयोगको भनाइ छ। यसपालिको चुनावमा 1,40,00,000 मतदाता सहभागी हुनेछन्। आयोगले आइतबारदेखि चुनावलाई लक्षित गर्दै मिडिया सेन्टरको समेत सुरुवात गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफले काठमाडौँ।